हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल एसबिआरसी इन्फोसिस नेपाल। हामीले प्रिभियस भिडियोमा हाउ टु सेट अप जाभा को बारेमा केही कुराहरू सिक्यौँ र हामीले आफ्नो कम्प्युटर डिभाइसमा जाभाको लागि चाहिने जति पनि टुल्सहरू छन्, जेडिकेहरू, जाभा जेडिकेहरू सेटअप गरेर हामीले र कुन भर्जन सेटअप भयो भनेर हामीले कमान्ड लाइनमा कसरी हेर्ने भनेर सबै कुराहरू चेक गऱ्यौँ र सेटअप पनि गरिसक्यौँ। र तपाईँहरूलाई मैले एउटा बेसिक जाभाको हेलो वर्ल्ड प्रिन्ट गरेर देखाएको थिएँ। नाउ आजको यो भिडियोमा गाइज म तपाईँहरूलाई हिजो हामीले प्रिन्ट गरेको हेलो वर्ल्डलाई मैले प्र्याक्टिकली रूपमा कम्प्युटरमा प्रिन्ट गर्नेछु। र गाइज त्यसमा मैले तपाईँहरूलाई मेन मेथड, क्लास र प्रिन्ट मेथडको बारेमा भन्नेछु र नेक्स्ट वान इज र गाइज आजको यो भिडियोमा कमेन्ट्स भनेको के हो र कमेन्ट्सले कसरी काम गर्छ र हाम्रो कमेन्ट्सहरू कति टाइप्सको हुन्छ भनेर मैले सिकाउनेछु। लेट्स स्टार्ट द इन्ट्रो। हेलो वर्ल्ड भनेर लेखिएको छ, यो चाहिँ तपाईँको क्लास नेम है गाइज। यसलाई चाहिँ क्लास भनिन्छ, यसमा वाट एभर कुनै पनि क्लास नेम दिनुहोस्। र गाइज तपाईँहरूले एउटा मोस्ट इम्पोर्टेन्ट ख्याल गर्नुपर्ने कुरो भनेको हेलो वर्ल्ड, जसरी मैले यहाँ लेखिरहेको छु, जाभा एउटा केस सेन्सिटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज हो। जस्तो तपाईँले माई क्लास है क्यापिटल स्मल यो मिक्स गरेर लेख्नुभएको छ नि, हो यस्तै यसरी लेख्नु र यो माई क्लास लेख्नु यो भनेको कम्प्लिटली डिफ्रेन्ट मिनिङ जनाउँछ जाभा प्रोग्रामिङमा, किनभने जाभा एउटा केस सेन्सिटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अब जसरी मैले यो हेलो वर्ल्ड भनेर फर्स्ट लेटर क्यापिटल अनि नेक्स्ट वर्डको फर्स्ट लेटर क्यापिटल लेखेको छु र तपाईँले पुरै स्मल लेख्नु स्मल लेटरमा लेख्नु एकदम डिफ्रेन्ट हो होइन। अब तपाईँले यहाँ जे पनि लेख्न सक्नुहुन्छ, क्लास नेम र क्लास नेम जे लेख्नुहुन्छ त्यही नेम, फाइल नेम पनि त्यही हुनुपर्ने हुन्छ होइन। त्यो अहिले मैले प्र्याक्टिकली गरेर देखाउँछु, डिफ्रेन्ट नेममा तपाईँले सेभ गर्न मिल्दैन। एन्ड नेक्स्ट वान इज हामीलाई चाहिने भनेको मेन मेथड। मेन मेथड ले विथाउट मेन मेथड हाम्रो प्रोग्राम रन हुँदैन, सो हामीलाई मेन मेथड एकदम आवश्यक पर्ने हुन्छ। एन्ड नेक्स्ट वान इज सिस्टम डट आउट डट प्रिन्ट एलएन भनेर एउटा मेथड छ, यो मेथडलाई चाहिँ हामीले प्रिन्ट मेथड भन्ने गर्छौँ। र यो प्रिन्ट मेथडभित्र तपाईँले कुनै पनि टेक्स्टहरू वाट एभर जे लेख्नुहुन्छ त्यो कुराहरू चाहिँ हाम्रो डिस्प्ले हुन्छ र हाम्रो यो प्रोग्राम सेभ गर्दा डट जाभा, जस्तो क्लास नेम डट जाभा भनेर लेख्नुपर्ने हुन्छ। क्लास नेम तपाईँले जस्तो हेलो वर्ल्ड दिनुभयो, हेलो वर्ल्ड डट जाभा लेखेर सेभ गर्नुपर्ने हुन्छ। यसको बारेमा म तपाईँलाई डिटेलमा प्र्याक्टिकली रूपमा गरेरै देखाउनेछु। एन्ड गाइज हाम्रो अर्को रहेको छ मेन मेथड, अब हामीले यसको बारेमा डिस्क्राइब गर्नेछौँ। मेन मेथड भनेको के त है, मेन मेथड हामी कसरी लेख्छौँ, हामीले मेन मेथड लेख्ने तरिका भनेको रुल्स भनेको होइन, यो तरिकाले हामीले लेख्नुपर्ने हुन्छ पब्लिक स्टाटिक्स भोइड मेन स्ट्रिङ एआरजिएस होइन। र तपाईँहरूले मेन मेथडमा मेन यो लेख्न एकदम जरुरी छ होइन, यो पार्ट तपाईँले एकदम लेख्न जरुरी छ। र मेन मेथडभित्र हामीले जति पनि कुराहरू लेख्छौँ त्यो कुराहरू तपाईँहरूले एक्जिक्युट गर्न सक्नुहुन्छ, विथाउट मेन मेथड हामीले प्रोग्रामलाई एक्जिक्युट गर्न सक्दैनौँ होइन। हामीले क्लासहरू फङ्सनहरू बनाएर हामीले प्रोग्राम लेख्न सक्छौँ, तर त्यो प्रोग्रामलाई एक्जिक्युट गर्नको लागि हामीले मेन मेथड लेख्नै पर्ने हुन्छ। मेन मेथडको मेन काम भनेकै त्यही हो होइन। एन्ड नेक्स्ट हाम्रो रहेको छ प्रिन्ट मेथड। प्रिन्ट मेथडमा चाहिँ हामीले जस्तो प्रिन्ट मेथडभित्र मेन मेथडभित्र हामीले प्रिन्ट मेथडहरू लेख्छौँ, प्रिन्ट मेथडभित्र हामीले जति पनि टेक्स्टहरू लेख्छौँ त्यो सबै कुराहरू भिजिबल हुन्छ। जस्तो हाम्रो यहाँ लेखेछौँ कि हेलो वर्ल्ड भनेर लेखेछौँ, अब यसलाई चाहिँ हामीले प्रिन्ट गर्दा चाहिँ हेलो वर्ल्ड भनेर प्रिन्ट हुने गर्छ। र हामीले गाइज यो कर्ली ब्राकेट
चाहिँ हामीले कहिले पनि छुटाउनु हुँदैन, जस्तो मैले यहाँ लेखेको छु होइन, यो स्टार्टिङ भयो, यो क्लोजिङ भयो होइन, यसलाई चाहिँ तपाईँले छुटाउनु भएन, मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ। र नेक्स्ट वान इज तपाईँहरूले सेमी कलन पनि छुटाउनु हुँदैन, सेमी कलनहरू पनि ठाउँ ठाउँमा दिइराख्नुपर्ने हुन्छ। अब यसले चाहिँ तपाईँको यो कर्ली ब्राकेटहरूले चाहिँ के गर्छ भनेदेखि, अब तपाईँको कोडहरू एकदम धेरै हुन्छ, अब यो कुन ब्लकको कोड हो भनेर कोडहरूलाई छुट्याउने काम गर्छ। जस्तो कुन फ्यामिली होइन, जस्तो यो फ्यामिलीको यो फ्यामिली भनेर यस्तो छुट्याए जस्तो होइन, छुट्याउने काम गर्छ। लाइक कास्ट होइन, तपाईँको कास्टले तपाईँको जातलाई जनाउँछ, मेरो कास्टले मेरो जातलाई जनाउँछ भने जस्तै होइन, त्यो त्यसले चाहिँ छुट्याउने काम गर्छ कोडहरूलाई आफ्नो कोडहरू भनेर। एन्ड गाइज, हामीसँग अब अर्को के छ भनेदेखि जाभा कमेन्ट्स। जाभा हामीले जाभामा केही कमेन्ट्सहरू युज गर्छौँ होइन, जाभा कमेन्ट्स गर्नेछौँ, कमेन्ट्सहरू गर्छौँ। र यसमा हाम्रो जाभा कमेन्ट्सहरू कति टाइप्सको छ भन्नुपर्दा, जाभाको कमेन्ट्सहरू हाम्रो टु टाइप्सको छ, सिङ्गल लाइन कमेन्ट एन्ड मल्टी लाइन कमेन्ट्स। सिङ्गल लाइन कमेन्ट्स भन्नाले तपाईँको जस्तो कुनै पनि एउटा लाइनलाई कमेन्ट्स गर्नु पऱ्यो भने तपाईँले सिङ्गल लाइन कमेन्ट्स युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ स्टार्टिङमा चाहिँ हामीले यसरी फरवर्ड स्ल्यास दुईवटा, टु फरवर्ड स्ल्यास युज गर्न सकिन्छ होइन, दुईवटा फरवर्ड स्ल्यास युज गर्नुहोस्। त्यसपछि तपाईँहरूको त्यो लाइनमा भएको जति पनि टेक्स्टहरू लेख्नुहुन्छ त्यसलाई चाहिँ जाभाले कम्प्लिटली इग्नोर गर्छ, त्यो तपाईँको रन हुँदैन। अनि मल्टी लाइन्स कमेन्ट्समा चाहिँ हामीले मल्टिपल लाइनहरूलाई कमेन्ट्स गर्न मिल्छ। त्यसमा चाहिँ स्टार्टिङ सिङ्गल फरवर्ड स्ल्याससँग हामीले एस्ट्रिक र त्यो बिचमा हामीले जति पनि टेक्स्टहरू लेख्छौँ, त्यसपछि त्यो टेक्स्टहरू कम्प्लिट भइसकेपछि हामीले एस्ट्रिक देन सिङ्गल फरवर्ड स्ल्यास ले हामीले क्लोज गर्छौँ। र यो ओपनिङ र क्लोजिङ गरेको बिचमा हामीले जति पनि टेक्स्टहरू लेख्छौँ सबै कम्प्लिटली हाम्रो जाभाले इग्नोर गर्छ, त्यो हाम्रो रन हुँदैन होइन। जस्तो फर इक्जाम्पल तपाईँले सिङ्गल लाइन्स कमेन्ट्सको यहाँ इक्जाम्पल देख्न सक्नुहुन्छ है, जसरी पनि लेख्न सक्नुहुन्छ। जस्तो फरवर्ड स्ल्यास पछिको जति पनि कुराहरू लेखेको हुन्छ त्यो लाइन तपाईँको जाभाले इग्नोर गर्छ, त्यो रन हुँदैन। र मल्टी लाइन्स कमेन्ट्स चाहिँ हामीले यसरी लेख्न सकिन्छ, जस्तो हामीले स्टार्ट गर्यो होइन, अनि त्यसपछि यसभित्र चाहिँ हामीले वाट एभर जे पनि लेख्नुहोस्, त्यसपछि क्लोज गर्यो होइन। अब यति क्लोज गरिसकेपछि यो भित्रको जति पनि टेक्स्टहरू छ कम्प्लिटली जाभाले इग्नोर गर्छ। ओके गाइज, अब हामीहरू आफ्नो कम्प्युटर स्क्रिनभित्र आइसकेको छौँ होइन, अब मैले तपाईँहरूलाई त्यो प्र्याक्टिकली गरेर देखाउने छु हामीले आज के पढ्यौँ भनेर होइन। अब यसमा चाहिँ तपाईँले फर्स्टमा कुनै पनि एउटा आइडी खोल्नुहोस्, नेटबिन्स, एटलिस होइन, इन्टेलिजेन्ट जे, वाट एभर होइन। अब मैले नेटबिन्स खोलेँ, त्यसपछि तपाईँहरूले यहाँ न्यू प्रोजेक्ट भनेर देख्न सक्नुहुन्छ होइन। यदि यहाँ छैन भनेदेखि तपाईँले फाइलमा जानुहोस्, यहाँ न्यू प्रोजेक्ट भनेर देख्नुहुन्छ, न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् र तपाईँले जाभामा जाभा एप्लिकेसन चुज गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। र गाइज, तपाईँले यहाँ प्रोजेक्टको नेम लेख्न सक्नुहुन्छ, मैले प्रोजेक्टको नेम के भनेर लेख्छु भनेदेखि जाभा प्रोजेक्टको नेम मैले के लेख्छु भनेदेखि जेएभिए जाभा फर एसबिआरसी भनेर लेख्छु होइन। हामीले यो प्रोजेक्टभित्र चाहिँ सबै कुराहरू लेख्नु पर् लेख्छौँ। ओके गाइस, तपाईँले वाट एभर कुनै पनि नेम दिनुहोस्, त्यसपछि फिनिस गर्नुहोस्। फिनिस गरिसकेपछि गाइज, यसले केही समय लिन्छ, त्यसपछि तपाईँहरूले यसरी यहाँ देख्न सक्नुहुन्छ। यहाँ बाई डिफल्ट तपाईँको प्याकेज र एउटा क्लास बनेको छ, तपाईँले यसलाई यो क्लासलाई हटाउन नि सक्नुहुन्छ होइन। मैले यसलाई डिलिट गर्छु
तपाईँले इडिट डिलिट वाट एभर जे पनि गर्न सक्नुहुन्छ होइन। अब फर्स्टमा हाम्रो जाभा फर एसबिआरसी भनेर एउटा फाइल नेम बन्यो। अब यो फाइलभित्र हाम्रो एउटा सोर्स प्याकेज छ, सोर्स प्याकेजभित्र हाम्रो प्याकेजहरू हुन्छ होइन। अब प्याकेजभित्र चाहिँ हामीले प्रोग्रामहरू लेख्नुपर्ने हुन्छ। अब जस्तो मैले यो प्याकेजको नाम मैले अहिलेलाई यत्तिकै नै छोडिदिएँ होइन, जाभा फर एसबिआरसी भनेर। र अब मैले एउटा क्लास बनाउँछु। अब क्लासमा चाहिँ केही नाम लेख्नुहोस् होइन, मैले जस्तो हेलो एचइएलएल ओ हेलो डब्लुओरएल वर्ल्ड भनेर लेखेँ होइन। त्यसपछि यसलाई फिनिस गर्नुहोस्। यति फिनिस गरिसकेपछि यहाँ बाई डिफल्ट केही कुराहरू लेखिदिएको हुन्छ। अब यो कमेन्टलाई मैले पहिला इग्नोर गर्छु होइन, इग्नोर गर्छु, यसलाई मैले हटाएँ। अब क्लियर देखायो होइन। अब यो प्याकेज नेम भनेको यो है। त्यसपछि हेलो ओल्ड भनेको हाम्रो क्लास नेम, दिस वान इज क्लास नेम। क्लास नेम मैले फाइल नेम जे हुन्छ क्लास नेम पनि त्यही लेख्नुपर्ने हुन्छ मैले भनेको थिएँ। र हामीले सेभ गर्दा हेलो ओड जस्तो क्लास नेम डट जाभा भनेर लेख्नुपर्छ भनेको थिएँ। यी यहाँ तपाईँले देख्न सक्नुहुन्छ डट जाभा फाइल एक्सटेन्सन नेम अटोमेटिकली आइसकेको छ होइन। अब तपाईँले क्लास बनायौँ, क्लासभित्र हाम्रो के थियो, मेथड थियो। कि मेथड मेन मेथड, तपाईँले पियुबी भनेर यति लेखेर कन्ट्रोलसँग स्पेस थिच्नुभयो भनेदेखि होइन, यहाँ तपाईँलाई देखाउँछ। अब यसमा मेन मेथड भनेर यहाँ देखाइरहेको छ होइन, यसलाई इन्टर गर्ने बित्तिकै अटोमेटिकली तपाईँको मेन मेथड लेखिदिन्छ। तपाईँले डाइरेक्टली पुरै लेख्न नि सक्नुहुन्छ होइन, पछि फिल्डमा जाँदा तपाईँहरूले पुरै कोडहरू गरेर बस्न त अलि टाइम लाग्ने हुँदा यस्तो सर्टकट कुराहरू युज गर्नुपर्ने हुन्छ। त्यसपछि मैले मेन मेथड लेखिसकेपछि एसओइएस लेख्ने बित्तिकै तपाईँको यसरी देखाउँछ, मैले इन्टर गर्छु। अब तपाईँले यहाँभित्र व्हाटएभर जे पनि लेख्न सक्नुहुन्छ जुन तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ। जस्तो हेलो वर्ल्ड, आई एम जाभा होइन। अब यति लेखिसकेपछि तपाईँले यहीँ राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर रन फाइल गर्नुहोस् होइन, रन फाइल गर्नुहोस्। तपाईँको कन्सोलमा यो प्रोग्राम रन हुन्छ। जाभा यहाँ रन भइरहेको छ गाइज, इट टेक्स सम टाइम्स। हेलो ओल्ड आई एम जाभा भनेर यहाँ प्रिन्ट भयो। यसरी हामीले प्रिन्ट गर्न सक्छौँ। र हामीले अर्को के सिकेको थियौँ भनेदेखि कमेन्ट्सको बारेमा, जस्तो मैले यहाँ कमेन्ट्स लेख्छु, हेलो आई एम CUMMENTS कमेन्ट्स। अब तपाईँले यसमा यहाँ सरी फरवर्ड स्ल्यास दुईवटा लेख्न सक्नुहुन्छ। तपाईँले यसमा चाहिँ सर्टकट की युज गर्न सक्नुहुन्छ। सर्टकट की चाहिँ कन्ट्रोलसँग तपाईँले यो सिफ्टको साइडमा छ नि फरवर्ड स्ल्यास, हो त्यसलाई तपाईँले प्रेस गर्नुहोस् होइन कन्ट्रोलसँग। जस्तो तपाईँले कन्ट्रोल थिच्नुहोस् अनि यो फरवर्ड स्ल्यास थिच्नुहोस्, अटोमेटिकली कमेन्ट हुन्छ। र गाइज तपाईँलाई जस्तो अब मैले यो प्रोग्रामलाई रन गर्छु, रन गर्दा हेलो आई एम कमेन्ट्स भन्ने जुन ओड छ यसलाई चाहिँ जाभाले इग्नोर गरेको छ होइन। यसमा हाम्रो पहिला जे आउटपुट थियो स्टिल त्यही आउटपुट नै छ होइन। अब तपाईँले यहाँ म कमेन्ट लेख्छु, फर इक्जाम्पल समथिङ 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 समथिङ। अब मैले यति लाइन लेखेँ होइन, अब यसलाई कमेन्ट गर्नु पऱ्यो भनेदेखि तपाईँले के फरवर्ड स्ल्यास होइन, सिङ्गल फरवर्ड स्ल्यास देन एस्ट्रिक होइन, त्यसपछि तपाईँले कहाँसम्म गर्ने त यहाँसम्म गर्ने, एस्ट्रिक फर्स्टमा एस्ट्रिक देन फरवर्ड स्ल्यास। अब तपाईँको यो पार्ट हामीले रन गर्न मिल्यो। हाम्रो यो चाहिँ मल्टिलाइन्स कमेन्ट भयो, यो सिङ्गल लाइन कमेन्ट्स भयो होइन। अब यसलाई तपाईँले रन गर्नुहोस्, रन गऱ्यो स्टिल आउटपुट त्यही नै छ होइन। सो
कमेन्ट्स भित्र लेखेका जति पनि कुराहरू हुन्छ त्यो जाभाले कम्प्लिटली इग्नोर गर्नेछ। ओके गाइज गाइज आजको यो भिडियोमा हामीले के सिक्यौँ भनेदेखि जाभाको बारेमा केही बेसिक कुराहरू सिक्यौँ। यसमा मेन मेथड, क्लास र कमेन्ट्सहरूको बारेमा सिक्यौँ। र गाइज तपाईँहरूलाई आजको यो यस भिडियोमा तपाईँहरूलाई एउटा एक्सर्साइज दिन्छु। यो एक्सर्साइज तपाईँहरूले गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् होइन, प्र्याक्टिस गर्नुहोस्। अब यो एक्सर्साइज तपाईँहरूले गरेर कमेन्ट गर्नुहोस् होइन, सबैलाई मैले हट दिनेछु होइन, सबैहरूलाई सबैको कमेन्ट्सलाई मैले लाइक गर्छु र ज जसले करेक्ट गर्छ उहाँहरूलाई मैले हट पनि दिनेछु होइन। एन्ड गाइज सबैभन्दा फर्स्ट कमेन्ट र त्यो कमेन्ट मिलेको हुनुपर्छ होइन, त्यो प्रोग्राम मिलेको हुनुपर्छ। त्यो कमेन्ट गर्ने मान्छेलाई चाहिँ मैले उहाँको कमेन्टलाई चाहिँ पिन गरेर राख्नेछु मेरो होइन युट्युब च्यानलदेखि। र गाइज प्रोग्राम चाहिँ एक्सर्साइज चाहिँ यहाँ छ, यसमा तपाईँले मिसिङ पार्टहरू इन्सर्ट गरेर होइन ठ्याक्कै यही प्रोग्राम नै तपाईँले कपी पेस्ट गर्नुहोस् र त्यसमा मिसिङ पार्टहरू के छ त्यो फिलअप गरेर कमेन्ट गर्नुहोस्। ओके गाइज दिस एक्सर्साइज फर यु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, हिट द लाइक बटन होइन, र गाइज डोन्ट फर्गेट टु सब्सक्राइब दिस च्यानल इफ यु आर न्यू टु दिस च्यानल होइन। यदि तपाईँहरू अलरेडी यो च्यानलमा सब्सक्राइब हुनुहुन्छ भनेदेखि डोन्ट फर्गेट टु प्र्याक्टिस इभ्री डे। ओके गाइज थ्याङ्क यू एभ्री वान।